रेडियो कान्तिपुर रेडियो राष्ट्रको काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सीआईबी द्वारा 172 जना विरुद्ध ठगी मुद्दा दर्ता पक्राउको लागि अदालतको पक्राउ पुर्जी कुर्दै कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुबै प्रान्तबाट आएका 175 नेपालीको प्रारम्भिक स्वास्थ्य परीक्षण हुँदै मनोपरामर्शको समेत व्यवस्था कोरोना संक्रमितको संख्यामा उल्लेख्य कमी आएको चीन सरकारको दावी नियन्त्रण उन्मुख रहेको भनाई र शताब्दी गोल्ड कप फुटबलको तेस्रो संस्करण शुरू हुँदै उद्घाटन खेलमा आयोजक र मनाङ मर्स्याङले भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता समाचार अब विस्तारमा काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणका आरोपित विरूद्ध ठगी मुद्दा दर्ता भएको छ गृह मन्त्रालयको जाहेरीपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले काठमाडौँ जिल्ला अदालतमा आज ठगी मुद्दा दर्ता गरेको हो मुद्दा दर्ता भएसँगै अब सीआईबीले आरोपितलाई पक्राउ गरेर थप अनुसन्धान गर्नेछ यद्यपि अदालतले आरोपित विरूद्धको पक्राउ पूर्जी भने जारी गरिसकेको छैन केही दिन अघि गृह मन्त्रालय अन्तर्गतको समर्जन कम्पनीले जग्गा हडप्ने र व्यक्तिका नाममा लालपूर्जा बनाउन भूमिका खेल्ने पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित चार पूर्व मन्त्री तीन पूर्व सचिव समेत 172 जना विरूद्ध ठगी तथा कृत्य गरेको अभियोगमा किटानी जाहेरी दिएको थियो ललिता निवासको जग्गा सुवर्ण शमशेर तथा उनका आफन्तबाट 2021 सालमा सरकारले मुआवजा दिएर गृह मन्त्रालयको सरकारी कार्यालय समर्जन कम्पनीको रेखदेख र स्वामित्वमा रहने गरी कायम गरेको थियो जग्गा हत्याउन 2049 सालमा 48 जना 61मा 21 जना 66 जना र 69मा 34 गरी 172 जनाले कृत्य र ठगी गरेको भन्दै सीआईबीले आरोपितमाथि मुद्दा चलाउनुपर्ने राय गृह मन्त्रालयलाई दिएको थियो ललिता निवासको 136 रोपनी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गत माघ 22 गते गच्छदार सहित 110 जनालाई बिगो र कैद तथा 65 जना विरूद्ध जग्गा फिर्ताको माग दावी सहित विशेष अदालतमा आरोपपत्र दायर गरिसकेको छ 11 महिनाको अनुसन्धानपछि सीआईबीले गच्छदार सहित पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी डम्बर बहादुर श्रेष्ठ छविराज पन्त पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह अख्तियार प्रमुखबाट अवकाश प्राप्त पूर्व सचिव दीप बस्न्यात तत्कालीन भूमि सुधार सचिव दिनेश हरि अधिकारी सहित 172 जनालाई कसुरदार देखाउँदै मुद्दा चलाउन सिफारिस गरेको थियो कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुबै प्रान्तबाट ल्याइएका नेपालीको विशेष स्वास्थ्य परीक्षण शुरू गर्ने सरकारले तयारी गरेको छ गैराति ल्याइएका कारण हाल उनीहरू क्वारेन्टाइनमा आराम गरिरहेको र केही बेरमा रियाल परीक्षण शुरू गर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर रोशन पोखरेलले बताउनुभयो भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनमा राखिएकाको प्रारम्भिक चरणमा रियालको परीक्षण शुरू गरिन लागि हो भाइरस रहे नरहेको बारे अनुसन्धानका लागि रियल टाइम पोलिमर चेन रियाक्सन पीसीआर परीक्षण गरिने महानिर्देशक पोखरेलले बताउनुभयो 175 जनाको रियालको थप नमूना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिनेछ रियालको नमूना संकलनका लागि 9 जना स्वास्थ्य कर्मीको टोली खरिपाटी स्थित क्वारेन्टाइन स्थल खटिएका छन् परीक्षण प्रतिवेदनमा कोरोना भाइरसको संक्रमण देखिए तुरन्त सुरक्षाका विशेष प्रक्रिया तथा क्वारेन्टाइनका लागि आइसोलेसन वार्ड सहितको शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालमा उपचारको व्यवस्था गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ यसअघि विमानस्थलमा चीनबाट आएका सबैको शरीरको तापक्रम जाँच गरिएको थियो क्वारेन्टाइनमा रहने नेपालीलाई विशेष स्वास्थ्य परीक्षणका साथै फरक परिस्थितिमा समाजबाट छुटै बस्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै आवश्यकता अनुसार सामाजिक परामर्शको समेत व्यवस्था गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न आयोजनाको उद्घाटन र शिलान्यासका लागि आज गृह जिल्ला झापा पुग्नु भएको छ आफ्नो निर्वाचन क्षेत्र समेत रहेको दमकमा प्रधानमन्त्री ओलीले कृष्ण मन्दिर बेलडाँगी सड़कको उद्घाटन गर्नुभयो यस्तै उहाँले झापा र मोरङ जोड्ने मावा खोलामा निर्माण गरिएको पुलको पनि उद्घाटन गर्नुभएको छ बहुप्रतीक्षित दमक चिसापानी रवि सड़क खण्डको कालोपत्रे शिलान्यास गर्नुभएका प्रधानमन्त्री ओलीले अहिले दमक 3 बेलडाँगीमा आयोजना गरिएको सभालाई सम्बोधन गर्ने कार्यक्रम छ सम्बोधनपछि प्रधानमन्त्री ओलीले दमक 1मा निर्माण गरिएको एकीकृत नमूना बस्तीको उद्घाटन गरेर अपराह्न नै काठमाडौँ फर्किनुहुनेछ
लगातारको हिमपातका कारण खाद्यान्न अभाव भएपछि बझाङको विकट साईपाल गाउँपालिकामा नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल खाद्य संस्थानको सुर्खेत स्थित गोदामबाट चामल हेलिकप्टर मार्फत साईपाल पुर्याएको हो। 35 क्विन्टल 20 केजी चामल चरम अभाव रहेको साईपाल गाउँपालिका वडा नम्बर 4 का काँडा चुकझा बाँच चौका काया तथा वडा नम्बर 5 मा पर्ने धुले गाउँका स्थानीयलाई वितरण गरिएको छ। प्रति व्यक्ति 3 किलोको दरले वितरण गरिएको चामलले 4 नम्बर वडाका 21 परिवारलाई मात्र पुगेको र बलौडी तथा न्यूना गाउँका बासिन्दाका लागि थप खाद्यान्न ढुवानी गर्न पहल भइरहेको साईपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो। थप चामल ढुवानीका लागि प्रतिनिधि सभाका सांसद आशा कुमारी विकले मन्त्रालयमा पहल गरिरहेको र आफूहरूले पनि विभिन्न माध्यमबाट अनुरोध गरिरहेको धामीको भनाइ छ। झनै 2 दशकपछि निरन्तर भएको भारी हिमपातका कारण साईपाल गाउँपालिकामा बाक्लो 4 देखि 7 फिटसम्म हिउँ जमेर बाटाघाटा बन्द भएका छन्। स्थानीयको घरमा समेत सञ्चित खाद्यान्न पनि सकिएपछि साईपालमा खाद्यान्नको चरम अभाव शुरू भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रदेशमा सरकारले लुम्बिनी प्रादेशिक अस्पताल सुधारका लागि गुरु योजना निर्माण गरेको छ। अस्पतालमा सबै प्रकारका विशेषज्ञ सेवा उपलब्ध गराउनका लागि अत्याधुनिक भवनको डिजाइन सहित 6 अर्ब लागतको गुरु योजना बनाइएको प्रदेश योजना आयोगले जनाएको छ। 10 तले भवनमा सबै प्रकारका विशेषज्ञ सेवा उपलब्ध हुनेछन्। सरकारले अस्पताल परिसरका सटरहरू हटाएसँगै अस्पताल सुधारको काम पनि अघि बढ़ाएको हो। योजनामा भवनको माथि हेलिप्याडको सुविधा पनि समावेश गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमितको संख्यामा उल्लेखनीय कमी आएको चीन सरकारले दावी गरेको छ। चीनभरि हिजो 1009 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमण पहिचानको नयाँ मापदण्ड लागू भएपछिको यो सबैभन्दा न्यून हो। यसअघि नयाँ मापदण्ड लागू गरिएपछि संक्रमितको संख्या फातै बढ़ेको थियो। कोरोना संक्रमण फैलाउने क्रम रोक्न अपनाइएको विधिले प्रभाव देखाउन थालेको चीनको राष्ट्रिय स्वास्थ्य आयोगका प्रवक्ता मी फेङले बताउनु भएको छ। उहाँका अनुसार संक्रमण अब नियन्त्रण उन्मुख छ। यस्तै चीनभर हिजो 142 जनाको मृत्यु भएको चीनभर हालसम्म संक्रमितको संख्या 68,000 नआएको छ भने 1,665 जनाको मृत्यु भइसकेको छ। चीन बाहिर 30 मुलुकमा गरी 500 बढ़ी संक्रमित भएका छन्। फ्रान्स, हङकङ, फिलिपिन्स र जापानमा समेत गरी 4 जनाको मृत्यु भएको छ। यमनमा साउदी गठबन्धनको हवाई आक्रमणमा परि 31 जनाको मृत्यु भएको छ। यमन स्थित राष्ट्रसंघीय सहयोग नियोगले घटनामा 12 जना घाइते समेत भएको जनाएको छ। इरानको समर्थन प्राप्त हुती विद्रोही समूहले गठबन्धन सेनाको युद्धक विमान खसालेको दावी गरे लगतै हवाई आक्रमण भएको हो। यमन सेनाका लागि सहयोग सामग्री बोकेर उडेको जहाज उत्तरी प्रदेश अल जाफमा दुर्घटनामा परेको हो। हताहती लगायत दुर्घटनाबारे विस्तृत विवरण भने साउदी सरकारले सार्वजनिक गरेको छैन। सन् 2015 समूहले विद्रोह गरेदेखि साउदी अरबले सरकारी सेनाको पक्षमा यमनको युद्धमा हस्तक्षेप गरेको छ। अब खेल प्रसंग। शताक्षी गोल्डकप फुटबलको तेस्रो संस्करण झापामा आज शुरू हुँदैछ। शताक्षी धाम स्पोर्टिङ क्लबको आयोजनामा हुने प्रतियोगिताको अहिले उद्घाटन सत्र चलिरहेको छ। उद्घाटन खेलमा अहिले केफेयरमा आयोजक र मनाङ मर्स्याङदी क्लब प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता जिल्जिला स्थित गणेश मानसिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा हुनेछ। 11 गतेसम्म चल्ने प्रतियोगितामा 1 विदेशी सहित 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गोल्डकपमा भारत दार्जीलिङको टोलीसँगै मनाङ मर्स्याङदी, थ्री स्टार, त्रिभुवन आर्मी, मचिन र फुटबल क्लबको सहभागिता रहनेछ। त्यस्तै रूपन्देहीको गोर्खा बोइज क्लब, मोरङको बेलबारी एफसी र आयोजकको टोलीले प्रतिस्पर्धा गर्नेछन्। गोल्डकपको उपाधि विजेताले 6 र उपविजेताले त्यसको आधा रकम प्राप्त गर्नेछन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एण्ड एजुकेशन डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई सहकर्मी प्रिन्स र म पार्वत आज्ञा माग्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।